यो गुन्द्रुकको गुन्द्रुक बर्माले गराउँछ हामीले खान्छ। अनि नेपाल जान मन लाग्छ कि लाग्दैन? आफ्नो जन्म मातृभूमिकै र मन नलाग्ने उदुम लाग्छ। उदुम लाग्छ नि? अनि नेपालको माया लाग्छ कि लाग्दैन? केलाई नलागोस्, हामी नेपालीलाई नेपालको माया नलागेर लाग्छ नि, बर्मा मुलुकको मात्रै माया गर्नु होला। तन टाढा भए पनि मनले सधैँ नेपाल अनि नेपाली कला संस्कृतिको अधिक माया गर्ने बर्माका नेपाली भाषी कसरी नेपालबाट बर्मा पुगे? गोर्खाली नभएको भए बर्माको अवस्था के हुन्थ्यो होला? नेपाली भाषा जोगाउनको लागि त्यहाँ के कस्ता समस्याबाट गुज्रिनु पर्यो अनि कस्तो शैलीको अवस्था? यस्तो छ बर्मा अर्थात् म्यानमारमा रहेका नेपाली भाषीहरूको सङ्घर्ष अनि सुख दुःखको कथा। हामी नेपाली संसारभरि छरिएका छौँ, कोही रहरले त कोही कहरले। हो, यही संसारभर छरिएका नेपालीको खोजीमा आज हामी म्यानमारमा रहेका नेपाली भाषीहरू बीच आइपुगेका छौँ। म्यानमार भन्दा अलि टाढाको जस्तो सुनिए पनि बर्मा नेपालीका लागि नौलो देश होइन। नेपालभन्दा करिब 5 गुणा ठुलो यो देशको जनसङ्ख्या 5.5 करोड छ। त्यसमध्ये करिब 3 लाख जति नेपाली भाषीहरू छन्। तीमध्ये पनि केही नेपाली भाषी रोजगारको सिलसिलामा थाइल्यान्ड वा अन्य देश गएका छन्। दोस्रो विश्वयुद्ध अघिसम्म नेपालीहरू काम खोज्न मात्र नभई बसाइँ सरेर जाने देश पनि हो बर्मा। नेपालको पूर्वी सिमाना काँकडभिट्टाबाट भारतीय राज्यहरू आसाम, नागाल्यान्ड र मणिपुरको हजारौँ किलोमिटरको सडक यात्रा पार गरेपछि केही दिनमा बर्मा पुगिन्छ। सन् 1939 सन् 1945 चलेको दोस्रो विश्वयुद्धमा अङ्ग्रेज सेनामा भर्ती भएर गोर्खाली युद्ध लड्दै संसारको कुना कुनासम्म पुगे। यी विशाल युद्धले एकातिर नेपालीलाई मर्नदेखि नडराउने गोर्खाली सेनाको पहिचान दिलाए भने अर्कोतर्फ हजारौँ नेपाली आफ्नो पुर्ख्यौली थलोसँग सधैँभरिका लागि बिछोडिन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सैनिकको एक दललाई अङ्ग्रेजहरूले जापानी र जर्मनसँग युद्ध लडाउन बर्मा पुर्याएका थिए। हुन त त्यस पहिले नै सन् 1924 अङ्ग्रेजहरूले आफ्नो उपनिवेशको रक्षा गर्न केही नेपाली बहादुरहरू बर्मा पुर्याइसकेका थिए। हिजो आज म्यानमार भनेर चिनिने बर्मासँग नेपाल र नेपालीको साइनो त्यति बेलादेखि नै गाँसिएको हो। बर्मा त्यो बेला अन्य धेरै एसियाली मुलुक जस्तै अङ्ग्रेजको उपनिवेश थियो। दोस्रो विश्वयुद्धका क्रममा जापानी सेनाले अङ्ग्रेज विरुद्ध चुनौती दिएपछि अङ्ग्रेजहरूले उनीहरूको सामना गर्न गोर्खाली सैनिकहरूलाई बर्मा पुर्याएको थियो। यदि गोर्खाली नभएको भए म्यानमारको स्वतन्त्रता र त्यहाँ विभिन्न समयमा विभिन्न समूहद्वारा भएको विद्रोहमाथि नियन्त्रणका लागि गोर्खालीहरूले लडेका थिए, धेरैले वीरगति पनि प्राप्त गरे। सन् 1942 जापानसँगको युद्धमा पराजित भएको म्यानमारलाई 1 वर्षपछि गोर्खालीहरूले जित दिलाएका थिए। बर्मा राइफल्समा सुरुवातमा पन्जाबी र गोर्खालीहरू थिए। सन् 1942 जापानी फौजहरूको हारपछि पछाडि हटेर भारतको होसियारपुर स्थित ब्रिटिस हेडक्वार्टरमा फर्केको बर्मा राइफल्सबाट पन्जाबीहरूलाई हटाएर गोर्खाली मात्रै राखिएको थियो। त्यही गोर्खाली फौजले सन् 1943 म्यानमारको कछिन प्रान्तको सुप्राभूममा भएको युद्धमा जापानीहरूमाथि आफ्नो वीरता प्रदर्शन गर्दै जित हासिल गरेको थियो।
त्यस्तै सन् 1947 मार्च 8-9 मा म्यानमारको मान्डले पहाडमा भएको लडाईँमा कयौँ गोर्खाली जवानहरूले वीरगति प्राप्त गरेका थिए। त्यहाँ गोर्खालीहरूको सम्मान र सम्झनामा स्मारक बनाइएको छ। त्यसैता स्मारकमा म्यानमारवासी गोर्खाजनको उपस्थितिमा प्रत्येक वर्षको वैशाख 1 गते श्रद्धाञ्जली अर्पण कार्यक्रम समेत हुँदै आइरहेको छ। सन् 1948 म्यानमार स्वतन्त्र भयो। यसरी स्वतन्त्र भएपछि 4th बर्मा रेजिमेन्टभित्र 4th गोर्खा राइफल्स कायमै थियो, जसमा गोर्खालीहरू मात्र थिए। म्यानमार अङ्ग्रेजबाट स्वतन्त्र भएपछि छुट्टै राज्यको माग गर्दै विभिन्न जाति र समूहहरूले म्यानमारभित्र कब्जा गर्ने सिलसिला चल्यो। यसै क्रममा कब्जा गरिएका इन्सै, थाजी, डाइयु गोर्खालीहरूले नै वीरताकापूर्वक लडेर फिर्ता ल्याएका थिए। पुनः सन् 1950 विद्रोहीहरूले कब्जा गरेको मग्वे र भिन्भु सहर पनि गोर्खालीहरूले लडेर मुक्त गरे। 1950 जुन महिनामा चिनियाहरूले कब्जा गरेको च्याइटौँ पनि गोर्खालीहरूले वीरताकापूर्वक लडेर मुक्त गरेका थिए। त्यसै गरी 1955 मार्च महिनामा दक्षिण सान थाइल्यान्डको सिमानाको माइसा, ब्लेलिम, माइयाउ, टाँसी लेक कब्जा गरी बसेको चिनिया सेनाको फौजलाई गोर्खालीले यान्जी आउ लडाईँमा परास्त पारी भगाएका थिए। यसरी यस्ता थुप्रै युद्धहरू गोर्खालीले म्यानमारको भूमिको रक्षाका लागि लडेको इतिहास छ। यसरी ठुलो युद्ध सकिएपछि कतिपय नेपाली नेपाल फर्के भने कतिपय बर्माको अखण्डता र स्वतन्त्रताको रक्षाका लागि निरन्तर लडिरहे। अहिले बर्मामा रहेका नेपाली समुदायका पुर्खा उनीहरू नै थिए। पछि केही नेपाली व्यापार गर्न भारत भएर बर्मा पसे। झन्डै 50 वर्षसम्म नेपाली मुलुकका बर्मेलीले आफ्नो पहिचान रक्षाका लागि निकै कठिन परिस्थितिको सामना गर्नु पर्यो। खास गरी बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसङ्ख्यक समुदायका लागि अप्ठ्यारा दिनहरू सुरु भए। त्यसबाट नेपाली भाषी समुदाय पनि अछुतो हुन सकेन। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाने क्रममा देश टुक्रिन्छ भन्ने डर देखाएर बर्माको सेनाले सन् 1962 सैनिक शासन सुरु गर्यो। नेपाली गोर्खाले बर्मामाथि लगाएको त्यति ठुलो गुण बिर्सिएर सेनाले बर्मेली भाषी र जातिलाई मात्रै हित हुने गरी संविधान बनायो। विभिन्न जात जातिका विदेशी मुलुकका मानिसहरूलाई देश छोडेर जान आदेश समेत दिइयो। कट्टर सैनिक शासनको डरले अरू विदेशी सहित हजारौँ नेपाली पनि भारत र नेपाल फर्कियो। अहिले पनि त्यो बेला फर्किएका हजारौँ नेपाली भाषीहरू भारतको त्रिपुरा, मिजोरम, नागाल्यान्ड जस्ता ठाउँहरूमा बसोबास गर्दछन्। सैनिक शासन सुरु हुनु ठिक 1 वर्षअघि अर्थात् सन् 1961 नेपालका तत्कालीन राजा महेन्द्रले म्यानमारको भ्रमण गर्नुभएको थियो। उक्त अवसरमा म्यानमारमा रहेका गोर्खाली नेपालीहरूसँग भेट भएको थियो, जसमा राजा महेन्द्रले नेपाल फर्कन चाहेमा रोजगारको अवसर र जग्गा प्रदान गर्ने घोषणा गर्नुभएको थियो, जसअनुसार हजारौँ गोर्खालीहरू नेपाल फर्किएका थिए र पूर्वको मोरङदेखि पश्चिमको भैरवासम्म फैलिएर बस्न थालेका थिए। तर विविध कारणले नेपाल फर्किन नपाएर बर्मामा नै सङ्घर्ष गरिरहेका नेपाली भाषीले त्यस्तो अप्ठ्यारो समयमा पनि आफ्नो संस्कृतिलाई जोगाइराखे। अहिले बर्मामा नेपाली मुलुकका झन्डै 3 लाख बासिन्दाहरू छन्। उनीहरू नेपाली भाषा बोल्छन् र नेपाली संस्कृतिमा रमाउँछन्। उनीहरूमध्ये धेरैजसो हिन्दू र बौद्ध धर्म मान्दछन्। बाध्यता अनि भूगोलले टाढा बनाए पनि
उनीहरू नेपाली संस्कृति र परम्परा बिर्सिएका छैनन्। उनीहरू पनि तीजमा नाचगान गर्छन्, दसैँमा ठुलाबडाको आशिक अनि टिका लगाउँछन्, तिहारमा देउसी भैलो खेल्छन्, कृष्ण जन्माष्टमी धुमधामका साथ मनाउँछन्। प्रत्येक नेपाली चाडमा शरीर बर्मामा भए पनि उनीहरूको मन नेपालसम्म आइपुग्छ। नेपालीपन मासिन नदिन बर्मेली नेपालीले सकेसम्म आफ्नै समुदायभित्र विवाह गर्छन्। उनीहरूलाई पछिल्लो पुस्ताले नेपाली भाषा संस्कृति बिर्सिने हो कि भन्ने चिन्ता छ। त्यसैले त बर्मामा नेपाली भाषी बस्ती भएको सबैजसो ठाउँमा वर्षको 2-2.5 महिना नेपाली भाषाको पढाइ हुन्छ। नेपाली भाषी बर्मेलीको साझा संस्था अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घले वसन्त बिदाको बेला पारेर स्कुलले नानीहरूका लागि नेपाली भाषा कक्षा सञ्चालन गर्छ। चैत वैशाख र जेठ महिनामा गर्मी हुने भएकाले त्यहाँ 3 महिना स्कुल बन्द हुन्छन्। यसरी बिदाको बेला नेपाली पढाइ हुन थालेको करिब 35 वर्ष भयो। बर्मामा नेपाली अध्यापन गराउने पाठशाला धेरैजसो गोर्खालीले बनाएका मन्दिर र सामुदायिक भवनहरूमा हुन्छ। त्यहाँ दिनको 3 घन्टा जति नेपाली भाषाको पढाइ हुन्छ। म्यानमारभर नेपाली भाषा पढाउने यस्ता अस्थायी पाठशाला 220 जति छन्। यस्ता पाठशालाले विद्यार्थीलाई भाषासँगै नेपाली पहाडे संस्कृति पनि सिकाउँछ। नेपाली भाषा र संस्कृति जोगाउनको लागि धार्मिक संगठनका रूपमा सन् 1982 अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको स्थापना भएको थियो। सङ्घको नाममा हिन्दू धर्म जोड्नुको कारण धर्मको नाममा मात्रै संगठन गर्न पाइने भएकाले हो। साहित्यकार लक्ष्मण न्यौपाने बताउनुहुन्छ, बाहिर मन्दिर देखाएर हाम्रा धार्मिक ग्रन्थ रामायण महाभारतको पाठन पठन गरेका हौँ भन्ने, तर भित्र लुकी छिपी नेपाली भाषा संस्कृति पढाएर जोगाएका हुन् यहाँका गोर्खालीले आफ्नो भाषा र संस्कृति। यति बेला बर्मामा रहेका 80% नेपाली भाषीले नेपाली भाषा राम्रोसँग लेखपढ गर्न सक्दछन् भने 58% नेपाली भाषीहरूले नेपाली भाषामा नै घर व्यवहार चलाउँदछन्। जब बर्माले बिस्तारै शान्तिको सास फेर्न थाल्यो, त्यसपछि नेपाली मुलुकका नेपाली भाषी बर्मेलीले पनि आफ्नो जीविका उपार्जनको लागि कृषि अन्तर्गत रहेर गाईपालन र दुग्ध व्यवसायमा संलग्न हुन थाले। बर्माका मानिसहरूलाई त्यस यता डेरीजन्य पदार्थहरू मक्खन र घिउ बनाउन खासै राम्रोसँग आउँदैनथ्यो, तर नेपालबाट लगेको त्यो सिप नेपाली भाषीहरूले विभिन्न प्रकारका डेरीजन्य पदार्थहरू मक्खन घिउ तयार पारेर बर्मामा बेच्न थाले र बर्माको बजारलाई आफ्नो अधीनमा लिन खासै समय लागेन। पछि बिस्तारै बर्माका गाउँहरू छोडेर नेपाली भाषीहरू राजधानीसम्म आएर पनि बहुमूल्य रुबीको समेत व्यापार गर्न थाले। म्यानमारको मान्डली डिभिजन अन्तर्गत मङ्गुकमा मात्रै 30,000 नेपाली बसोबास गर्छन्। त्यहाँका अधिकांश नेपाली रुबीको कारोबारमा संलग्न छन्। पहिले खदान मजदुरका रूपमा खानीमा प्रवेश पाएका यिनीहरू पछि मङ्गुकमै बसोबास गर्न थाले र मजदुरका रूपमा रुबीको खानीमा प्रवेश गरेका नेपाली कालान्तरमा यसैको व्यवसायमा संलग्न भए। रुबीकै व्यापारबाट 20 जनाभन्दा बढी नेपाली अरबपति र 100,000 भन्दा बढी करोडपति भएका छन्। मक्खनको कुरा गर्नुपर्दा 50 वर्ष अघि याङ्गुनमा मात्रै नेपालीका 17 डेरी थिए, जसमध्ये निकै नाम चलेका डेरी थिए गोर्खा र कलाउ। नेपालीहरूको मक्खन यति लोकप्रिय थियो कि किन्न ग्राहकको लाइन लाग्थ्यो। यसरी याङ्गुनमा मात्र नभएर मान्डले, टाउजी,
मिचिना मंगोकमा पनि नेपालीहरूको व्यवसायले ठूलो फड्को मारेको छ। जे होस्, कृषिदेखि विभिन्न व्यवसायमा आबद्ध रहेर बर्मामा रहेका नेपाली भाषीहरूले आफ्नो आर्थिक अवस्था राम्रो बनाएका छन्। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना अमूल्य प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी नै तन जहाँ भए पनि सधैँ मन भने नेपाली नै होस्। फेरि भेटौँला। नमस्कार।